यति बेला म कक्षा सातमा पढ्थेँ। मेरो उमेर 13 वर्षको हुनुपर्छ। हिउँदभरि खेतलाई मल पुर्याउन भैँसीकोट बेसीमा लगिन्थ्यो। खेतको हरियो घाँस खान पाउँदा दुध पनि बढ्छ भन्नुहुन्थ्यो हजुरबुवा। हाम्रो गाउँमा डेरीको प्रचलन भर्खर भर्खर सुरु भएको थियो। मलाई याद भएअनुसार 4-5 घन्टा दुधको भारी बोकेर 5 खाल दुध लग्थे डेरीवालाहरूले। गाउँभरि भैँसी पालन व्यापक रूपमा बढेको थियो त्यो बेला। गाउँमा पैसा आउने मुख्य स्रोत नै अब दुध भएको थियो। हाम्रो घरमा भैँसी पाल्ने प्रचलन पुरानै थियो। 2-3 भैँसी दुध नबेच्ने समयमा पनि पालिन्थ्यो रे। गाउँभरिका मान्छेहरू दिनभरि बेसीमा हुन्थे। सबैको गोठ हिउँदमा बेसी नै चढ्थ्यो। बेसीको रमाइलो हामी केटाकेटीहरूलाई बेग्लै लाग्ने। शनिबार बिदाको दिन त डेरीमा दुध लगेर तुरुन्तै बेसी झरिहाल्ने। गोठमा आमाले पकाएको खाना वन भात खाए चाहिँ रमाइलो लाग्ने। दिनभरि नागेको सोती दहमा घाम ताप्दै पौडी खेल्यो। खेतमा लगाएको हरियो केराउ लसुन आदि चोरेर खायो। कुटिली कोसा खोज्यो, किम्बु खायो, दह उल्झेर माछा मार्ने, गोरुको ढाडमा बसेर गोरु चराउने, गोरु जुदाउन लैजाने। अहिले सम्झँदा पनि कति मजा लाग्छ ती दिनहरू। अनि आमाले केराको पातमा पोको पारेर पकाउने मकैको पिठोको भुङ्रे रोटी र दारको सिङमाङमा जमेको दही खुब सम्झना आउँछ। शनिबार त मिलिक्कै गइहाल्ने। मेरो काम भनेको बेलुकी विद्यालयबाट सोझै गोठमा आएर खाजा खाने अनि आमाले धुनुभएको भैँसीको दुध क्यानमा हालेर गाउँ उकालो लाग्नु। भोलिपल्ट बिहानै उठेर बेसी झर्नु र बिहानको दुध बोकेर गाउँ ल्याउनु अनि बेलुकीको दुध मिसाएर डेरी पुर्याउनु। फेरि फर्केर दिउँसो विद्यालय जानुहुन्थ्यो। गाउँबाट बेसी झर्न ओह्रालो भएकोले 20 मिनट र बेसीबाट गाउँ जाँदा बाटो उकालो हुने हुँदा 35-40 मिनट लाग्थ्यो। अझ भारी बोकेर हिँड्नु पर्दा 5-10 मिनट बढी नै लाग्थ्यो। 15 मिनटको बाटो चाहिँ बाक्लो जङ्गलको गोरेटो बाटो हिँड्नु पर्थ्यो। जङ्गलमा कहिलेकाहीँ बाघ कराउँथ्यो, बाटोमा पाइलाहरू देखिन्थे, अझ कहिलेकाहीँ त एकदम बाघ गनाउँथ्यो नजिकै। तैपनि गाउँ बेसी नगरी सुख थिएन। बेसीमा पिठो घाँस ढोड बोकी लैजानुपर्ने, बेसीबाट गाउँमा धानको सिजनमा धान पराल, गहुँको सिजनमा गहुँ छुवाली बोकेर गाउँ लग्नुपर्ने, पर्म लगाएर खेताला ल्याउने काम गर्ने परम्परा थियो गाउँमा। मलाई भने दुध डेरी जान एकदम जाँगर लाग्थ्यो। महिनाको 1 गते दुधको पैसा बाँडिन्थ्यो। त्यही पैसामध्ये 1-2 सय जति टाँका मारेर 1 महिना पकेट खर्च चलाइन्थ्यो। त्यसैले सबै सहेरै भने पनि डेरी चाहिँ मनै जान्थे। त्यो शनिबारको बिदाको दिन थियो। दिनभरि पौडी खेलेर बेलुकीमा दुधको क्यान बोकेर उकालो लागे। समय बेलुकी सूर्यास्त भइसकेको भए पनि अँध्यारो भने भएको थिएन। म हातमा दुधको क्यान झुन्याउँदै आफ्नै सुरमा उकालो लागिरहे। केही बेर हिँडेपछि घना जङ्गल सुरु भयो। त्यो जङ्गल यति घना थियो कि रुखहरू झाडीहरूले गर्दा वारिपारी केही देखिने थिएन। केही जङ्गलपट्टिपछि पल्लोपट्टि खोल्चामा दुधको क्यानको बिर्कोले क्यानको पिँधमा हान्दा आउने ट्याङट्याङ ट्याङट्याङ आवाज आउनु सुरु गर्यो। सुरुमा त मैले धेरै मतलब गरिनँ त्यो आवाजप्रति। मलाई लाग्यो तल्लो बेसीबाट कोही उकालो लाग्यो होला क्यान बजाउँदै भन्ने। 4-5 मिनट हिँडिसक्दा पनि एकनास ट्याङट्याङ ट्याङट्याङ त्यो आवाज बजिरहेपछि भने मैले पनि दुधको क्यानको बिर्को खोलेर क्यानको छेउमा उस्तै आवाज आउने गरी ट्याङट्याङ ट्याङट्याङ पारेर एकछिन बजाइदिएँ। जब मैले त्यो आवाज आउने गरी क्यान बजाएँ, त्यो आवाज ठप्प भयो, सुनसान भयो। म फेरि उकालो हिँड्न सुरु गरेँ। त्यसले फेरि त्यो आवाज ट्याङट्याङ ट्याङट्याङ गरेर आउने गरी लगातार बजाउन लाग्यो। साँझ छिप्पिँदै थियो, अँध्यारो बढ्दै थियो। अब त्यो आवाज झन्झन प्रष्ट र नजिकै बजेको जस्तो मलाई आभास भयो। त्यो आवाज मेरो निकै नजिक बज्न लागेपछि मैले को हो हँ क्यान बजाउने भनेर आवाज दिएँ। आवाज दिएपछि त्यसले केही बेर फेरि आवाज दिएन, बजाएन। जब म फेरि हिँड्न सुरु गरेँ, त्यसले फेरि उही ट्याङट्याङ ट्याङट्याङको आवाज निकाल्न सुरु गर्यो। यति बेलासम्म नलागेको डर अब मलाई लाग्न थाल्यो। मन डराउन लाग्यो। छातीमा डुङ डुङ जोरदार मुटु धड्किन लाग्यो। झमक्क परेको साँझ, झम्म परेको घना जङ्गल अनि खोल्चै खोल्चा पछ्याइरहेको निरन्तरको ट्याङट्याङ ट्याङट्याङ आवाज। शरीरको रौँ रौँ फुलेर आयो।
अब बेसीतिर भागौँ भने जङ्गल कट्न लागिसकेको थियो। माथि गाउँतर्फ लागौँ भने अब खोल्चो तर्न बोक्सी बुढीको पँधेरो कट्नु पर्थ्यो। डरले हात खुट्टा लग लग काँप्न लाग्यो। फेरि एकपटक हिम्मत गरेर प्रताप अङ्कल हो कि जस्तो लागेर ए प्रताप भन्दै तिन चार पटक बोलाएँ। जब मैले बोलाएँ त्यो आवाज बन्द भयो, तर कोही मान्छे बोलेन। अब झन् डरले मलाई अत्यायो। बोक्सी बुढीको पँधेरो तरेपछि जङ्गल सकिएर गाउँ सुरु हुन्थ्यो, तर मैले त्यो बाटो नगई सोझै माख्लो गाउँ पुग्ने गरी लट्टेपाखोको बाटो भएर 5 मिनटको बाटो 15 मिनट बढी लामो बाटो जानुपर्ने गरी अर्कै बाटो भागेँ। जब म डाँडोमा पुगेँ त्यो आवाज क्रमशः बन्द भयो। मलाई त्यही बोक्सी बुढीको पँधेरो आएपछि त्यो आवाज बन्द भएको जस्तो लाग्यो। त्यो के थियो मलाई अन्दाज थिएन, तर झन्डै प्राण नै गएन डरले। म घर पुगेँ सकुशल। बेलुकी सबैजना घरमा आइसकेपछि अघि मैले सुनेको आवाज र लागेको डर बारे भने नभन्दै त्यो वन झाँक्री पो रहेछ। ठिक घाम अस्ताउने बेलामा म गोठबाट निस्किएकाले त्यस्तो भएको भनेर हजुरबाले भन्नुभयो। अब झन् डरले मलाई खायो। पछि निकै समय म त्यो बाटो हिँड्नै जाने अर्कै बिसौनी डाँडाको बाटो हिँडेँ। दिउँसै पनि त्यो बाटो हिँड्न डर लाग्न थालेको थियो। म मस्त निन्द्रामा थिएँ। हजुरबुवाले बिस्कन गाली गरिरहनु भएको आवाज कता कता कानमा ठोक्किरहेको थियो। त्यही सुनेर म बिउजिएँ। मेरो दाजु पनि बिउजिनु भएको रहेछ मभन्दा पहिले नै। रातभरि पानी परेछ, खेतमा पानी थुन्न जानु पर्दैन, छिटो जाओ, बेसी पानी जति सबै अरूले लाउँछन् अनि गरौला रोपाई, खालाउ भात भनेर गराउन थाल्नु भएको रहेछ। हजुरबा एक छेउको ढुकुटी र अर्को कुनाको खाटमा हामी दाजुभाइ सुत्थ्यौँ। निकै बेरसम्म पनि हजुरबाले गाली गरिरहेपछि दाजुले हिँड जाउँ बेसी भन्नुभयो। दाजु मभन्दा जम्मा 1 वर्ष जेठो हुनुहुन्थ्यो, हाइटमा त मभन्दा पनि हुन्छ। घरमा घडी थिएन, रेडियो खोली हेर्दा सुहाँ गरेर सुसाइरहेको थियो। त्यति बेला रेडियो नेपाल बेलुकी 11 बजेदेखि बिहान 5 बजेसम्म बन्द हुन्थ्यो। कति बज्यो अन्दाजै भएन, बाहिर झमझम पानी परिरहेको थियो। जे होस् बेलुकी 11 बजेभन्दा पछि र बिहान 5 बजेभन्दा अगाडि बिचको समय हुनुपर्छ त्यो। स्याहार र बलिसी कराउनु हुँदैन, बुढा रातभरि सुत्न दिन्नन् कराएर भन्दै गाली गर्दै हामी दाजुभाइ हातमा कोदाली बोकेर प्लास्टिक ओढेर बेसीतर्फ लाग्यौँ। अहिले त जताततै सडक छ, त्यति बेला खोल्चीको गोरेरो बाटो, सामान्यबाट कोही आयो भने पनि साइड दिन भित्ता समातेर टाँसिनुपर्ने खाले बाटो थियो। झन् बोक्सीको पँधेरो कटेपछि त झ्वाम्म जङ्गलै सुरु हुने। म अघिअघि थिएँ, दाजु पछि पछि। टाउकोमा अड्याइएको प्लास्टिकमा आकाशबाट झरिरहेको पानी ठोकिँदा आउने आवाजले बाहिरतर्फको केही आवाज आइरहेको थिएन। बेला बेला पछाडि फर्किँदै दाजुलाई हेर्दै म अगाडि बढिरहेको थिएँ। केही अगाडि क्यान बजाएर झाँक्रीले तर्साएपछि त झन् म डर छेरुवा भइसकेको थिएँ। जब बोक्सीको पँधेरो आइपुग्न लाग्यो अब म एकदम डराउन लागेँ। त्यो बोक्सीको पँधेरोको धेरै किस्साहरू हामी केटाकेटी हुँदैदेखि सुन्दै आएका थियौँ। बोक्सी बुढी त उहिले मरिसकेकी थिए। त्यो पँधेरोमा उसैले मात्र पानी खाने भएकोले बोक्सी बुढीको पँधेरो नाम राखिएको थियो। त्यो बुढीको आत्मा अहिले पनि त्यतै रहेको र रातको ठिक 12 बजे हत्केलोमा बत्ती बालेर त्यही पँधेरोमा पानी लिन आउँछ भनेर भन्दथे। त्यो सब सम्झेर म एकदम कामिरहेको थिएँ। जति त्यो बोक्सी बुढीको पँधेरो आउन लाग्यो म उति काँपिरहेको थिएँ। एक मनले त घरैपट्टि फर्कौँ जस्तो पनि लागेको थियो। पछाडि फर्केर हेर्दा दाजुको कन्फिडेन्स देखेर लुरुलुरु अगाडि बढिरहेँ। पँधेरो नजिकै पुग्न लागेपछि म रोकिएर दाजुलाई सलाई बाल्न भने, उनले सलाई बाल्न लागे। निकै बेर कोसिस गर्दा पनि सलाई बढिरहेको थिएन। सलाई त सकियो, ओसिएछ सबै भनेर दाजुले भनेपछि अब त झन् मेरो सातो भयो। आगो बालेपछि भूत बोक्सी बाघ सब भाग्छ भन्थे। त्यही सलाईको मनमा ठुलो आड भरोसा थियो, तर त्यो पनि भिजेर नबलेपछि अब सबै सकियो, मरि नै भइयो जस्तो लाग्यो। अब त्यो बोक्सीको पँधेरो कट्नु नै थियो। पछाडि हिँड्न पनि मलाई पछाडिबाट केहीले तानेर लैजान्छ कि भन्ने डर लागिरहन्थ्यो। अगाडि बोक्सी बुढीको पँधेरो। पँधेरो नजिक रुखै रुख थिए, रातिको अँधेरो, त्यसमाथि रुखै रुखको छायाले गर्दा त्यो ठाउँ त्यसै डर लाग्दो थियो। झन् मनमा ढ्याङ्ग्रो ठोकिरहेको बोक्सीको डरले आसपास भएका बुट्यान र तिनका छाया पनि बोक्सी चाहिँ लाग्ने, खुट्टा अगाडि सर्न मानिरहेको थिएन डरले। दाजुले पछाडिबाट ओइ नडरा, हिँड
मुजी बोक्सी आयो भने कोदालीले काटिदिने हो भनेर मलाई धकेलिदियो अगाडि। अब त ठ्याक्कै त्यो खोल्सीको बोक्सीको पँधेरो सामान्य पुग्यो। यसो छड्के आँखाले त्यो पँधेरोतर्फ हेरेको त पँधेरोमा कोही छ जस्तो छाया देखियो। म बेपत्ता दौडिएर ओह्रालोतर्फ भागेँ। निकै तल पुगेपछि पछाडि फर्केर हेर्दा दाजु देखिनँ। अब झन् म एक्लै भएकोमा डर लाग्न थाल्यो। बल्ल दाजु देखिए, मन ढुक्क भयो। अब फट्टाफट्टी ओह्रालो झऱ्यौँ दाजुभाइ। बाटोमा कोही कतै मान्छेहरू भेटिएन। पानी कुलोको मुहान पुगियो। दाजुभाइ भएर चपरी काटेर मुहान थुनथान गरेर खेततर्फ लागियो। खेत जसोतसो अलिअलि पानी टल्किने भएको रहेछ। जब खेतमा पुग्न लाग्यो, कोदालीले आलीको माटो थप थप गरेर ठोकेको आवाज सुनियो। त्यो आवाजबारे मैले दाजुलाई पनि भने, उहाँले पनि सुन्नुभएको रहेछ। अनि दुई कालना उक्लिएर हेर्दा कोही घुम उडेर निउरिँदै धम्मा धम्मा हाम्रो खेतको पल्लो छेउमा आलीमा माटो राखेर थिच्दै रहेछ कोदालीले। हामी दुई दाजुभाइ एकछिन छक्क पऱ्यौँ। हजुरबा त आइपुगेनन् कतै अर्को बाटोबाट हामीभन्दा अगाडि, मैले भने। यसो परबाट हेर्दा होचो होचो जस्तो देखियो। हामीले हजुरबा नै होला भन्दै अलि आलीबाट उतैतर्फ समामा माटो काटेर राख्दै अगाडि बढ्यौँ। खेतमा छिपछिप पानी थियो। आकाशबाट एक नास पातलो पानी झरिरहेको थियो। माथि जङ्गल पनि सँगै सुसाइरहेको थियो। हामी दाजुभाइ जब त्यस मान्छेको नजिक पुग्यौँ, त्यो अझै पनि आफ्नै सुरमा निउरिएर माटो आलीमा राख्दै कोदालीको पासोपट्टिबाट आलीमा राखेको माटो ठोक्दै थियो। निकै नजिक पुग्दा पनि त्यो मान्छेले केही थाहा पाइरहेको थिएन, अथवा हामीलाई वास्तै नगरी फट्टाफटी काम गरिरहेको थियो। आमाले खेताला पठाए भनौँ भने यति राति त कोही नआउनु पर्ने। यस्तै यस्तै सोच्दै म त्यो निउरिएर काम गरिरहेको मान्छेको ठिक पछाडि पुगेर हजुरबा भनेर बोलाएको त फरक्क त्यो उठेर हामीपट्टि फर्कियो। घुम ओढेकाले त्यसको अनुहार प्रष्ट त देखिएन, तर त्यो चिजको टाउको सामान्य भन्दा निकै ठुलो आकारको थियो। त्यो पनि एकपटक त अकमक्क पर्यो। हामी पनि अलमल्ल पर्यौँ। अनि त्यसले कोदाली भुइँमा फालेर हामी दाजुभाइलाई च्याप्पै कोठालोमा समात्यो र त्यो हिलो खेतमा गाड्यो। हामीले केही सोच्नै भ्याइरहेका थिएनौँ। मैले बल गरेर टाउको उठाउन खोज्दा पनि टाउको उठाउनै सकिरहेको थिइनँ। अनुहार खेतमा गाडिएकाले आँखाभरि हिलो छिरेर डालिएको थियो। 14-15 वर्षको उमेर न हो, न पाखुराको बल भारी छ, न आत्मबल। माछोलाई हिलामा लत्तारे चाहिँ खेतमा हामी दाजुभाइलाई निरन्तर लत्तारिरह्यो। त्यस मान्छेको बलका सामान्य हाम्रो केही चलिरहेको थिएन। म त अब मरियो झैँ लाग्न लागिसकेको थियो मनमा। मेरो दाजुले कताबाट त्यसको हातपट्टि फर्किएर बेसरी टोकिदिनु भएछ। हामीलाई त्यहीँ छाडेर भागेछ। पछि हामीले हातमुख धोएर वरिपरि हेऱ्यौँ, केही पनि देखिएको थिएन। निकै बेरपछि अरू मान्छेहरू पनि खेत आइपुग्न थाले। छिमेकका अङ्कलहरू हामीलाई यति छिटो खेतमा देखेर छक्क परे। रातभरि खेतमै छौ कि क्या हो केटा हो भनेर सोधे। हामी स्वयंलाई थाहा थिएन कति बजे खेत झरियो भनेर। जे होस् त्यो मध्यरात नै रहेछ। जसोतसो समाहरू टालटुल गऱ्यौँ। बिहान त्यस्तै घुम ओढेर हजुरबा खेत आइपुग्नुभयो। राति घटेको घटनाको बारेमा मैले तपाईँ जस्तै घुम ओढेर ऊ पर छेउमा आली थिचिरहेको मान्छे देखेको र नजिकै जाँदा त्यसले हामी दुवैलाई समातेर हिलोमा गाडेको अनि दाजुले टोकिदिएपछि त्यो भागेको कुरा भन्यो। म राहो त्यो घुमे भूत हो, यो फाँटमा रातभरि असारमा डुलिरहन्छ, केही हुन्न, अब घर जाओ भनेर हामी दुईजनालाई पठाइदिनु भयो। त्यसपछिका निकै वर्षसम्म पनि असारमा स्याहार र पानी परेर बलेसी चुइन नपाइकनै हजुरबुवा बेसी खेतमा पानी थुन्न जाओ भनेर कराइरहनुहुन्थ्यो। हामी दाजुभाइ सिरकले कान थुनेर सुनेको नसुने गरी रातभरि सुतिदिन्थ्यौँ र बिहान उज्यालो भएपछि मात्रै खेत जान्थ्यौँ। अहिले त ती घटना र ती दिनहरू सम्झँदा डर पनि लाग्छ, हाँसो पनि उठ्छ।